नमस्कार भाई बहिनीहरु, म लक्ष्मीनन्द ढकाल, क्लास 8 को साइंस प्रैक्टिकल में तपाईहरुलाई स्वागत छ। आज हामी मेजरमेंट चैप्टर बाट मेजरमेंट संबंधी एक्सपेरिमेंट गर्दै छौं। त्यसको लागि आवश्यक सामग्रीहरु हामीलाई मेजरमेंट को लागि आवश्यक पर्ने हामी सामग्रीहरु लिदै छौं। हामीसँग छ यो मिटर स्केल, सानो स्केल, हामीसँग यस्तो खालको टेप छ, मेटल टेप। यसको ठाउँमा हामी फाइबर टेप पनि प्रयोग गर्न सक्छौँ। त्यसपछि मास मेजर गर्नको लागि हामीलाई यस्तो खालको ब्यालेन्स, डिजिटल पेन ब्यालेन्स को जरुरी पर्छ। यसको ठाउँमा हामी ट्रिपल बिम ब्यालेन्स पनि प्रयोग गर्न सक्छौँ। त्यसपछि भाइ बहिनीहरू, हामीलाई जरुरी पर्छ वुडन ब्लक, कर्क, पेन्सिल जरुरी पर्न सक्छ। त्यसपछि एउटा बुक, हामीले यहाँ साइन्स बुक लिएका छौँ, क्लास 8 को क्रिएटिभ साइन्स प्र्याक्टिकल वर्क बुक भनेर हामीले यो लिएका छौँ। यसै यही बुकबाट हामीले एक्सपेरिमेन्टहरू गर्नेछौँ। त भाइ बहिनीहरू, आजको एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा पहिला आजको एक्सपेरिमेन्टको थ्योरीमा भाइ बहिनीहरूले लेख्नुपर्ने कुरा, मेजरमेन्टलाई डिफाइन गर्नुपर्ने छ भाइ बहिनीहरूले थ्योरीमा, त्यसपछि गएर युनिटलाई पनि डिफाइन गर्नुपर्ने छ। तपाईँ बहिनीहरू लागौँ आजको एक्सपेरिमेन्टतर्फ। तपाईँ बहिनी, सर्वप्रथम हामी यो साइन्स बुक, साइन्स प्र्याक्टिकल बुकको लेन्थ मेजर गर्छौँ, त्यसपछि यसको थिकनेस पनि मेजर गर्छौँ। यो लेन्थ मेजर गर्नको लागि भाइ बहिनीहरू, यो अलिकति सानो भएकोले हामी यो मिटर स्केल प्रयोग गर्दैछौँ। तपाईँ बहिनीहरू, लेन्थ मेजर गर्दाखेरि हामीले बिचमा राखेर मेजर गर्न खोज्यो भने हल्का यस्तो टेढो भयो भने एक्युरेट मेजरमेन्ट आउँदैन। यसरी टेढो हुन गयो अथवा यसरी टेढो हुन गयो भने यो एकदम सिधा हुनुपर्छ, अर्थात् हामीले छेउतिरबाट यसरी मेजर गर्नुपर्ने हुन्छ। यो किनार र यो स्केल प्यारलल हुनुपर्छ भाइ बहिनीहरू, अर्थात् यो यसरी मिलेको हुनुपर्छ। अब त्यसपछि भाइ बहिनीहरू, हामी यहाँ हेर्छौँ यो स्केललाई यतापट्टि जुन हामीले राखेका छौँ, यो यहाँ छेउसम्म राख्नुपर्ने हुन्छ। यहाँनिर कसै कसैले गर्ने कमन मिस्टेक के हो भन्दाखेरि, यहाँ वानदेखि यसरी राख्ने चलन छ, कसैले यसरी राख्न जान्छन्। यसरी वानबाट सुरु गरियो भने यो एक सेन्टिमिटर कम हुन जान्छ भाइ बहिनीहरू। त्यसो भएर हामीले यो छेउबाट यसरी राख्नुपर्ने हुन्छ। यो स्केल अनुसार एकदम छेउबाट सुरु छ। त भाइ बहिनीहरू, यो साइन्स प्र्याक्टिकल वर्कबुकको लेन्थ 29 सेन्टिमिटरभन्दा अलिकति बढी छ, 1 मिलिमिटर बढी छ। यो 29.1 सेन्टिमिटर भयो भाइ बहिनीहरू। त्यसपछि भाइ बहिनीहरू, हामीले यसको थिकनेस मेजर गर्नुपर्ने हुन्छ। थिकनेस मेजर गर्दाखेरि भाइ बहिनीहरू, हामी यो किनारतिर यसरी यहाँ यसरी च्यापेर समातेर मेजर गर्नुपर्ने हुन्छ। यो अलि खोलेको अवस्थामा छ भने एक्युरेट मेजरमेन्ट आउँदैन, र यदि हामीले यही स्केल प्रयोग गर्न थाल्यौँ भने पनि हामी एक्युरेट मेजरमेन्ट लिन सक्दैनौँ भाइ बहिनीहरू। यो ठुलो भएकोले ब्यालेन्स मिल्दैन, टेढो भयो भने एक्युरेट मेजरमेन्ट आउँदैन। त्यसैले एकदम सानो डिस्टेन्स मेजर गर्दाखेरि हामीले सानो खालको स्केल प्रयोग गर्नुपर्ने हुन्छ। म यो रुलर, हाम्रो ज्योमेट्री बक्समा भएको रुलर प्रयोग गर्दैछु भाइ बहिनीहरू। यो दुईतिर औँलाले च्याप्नुपर्छ भाइ बहिनीहरू, र स्केललाई यसरी यहाँ माथि राख्ने, र यहाँ यसरी नाप्दाखेरि यसको थिकनेस 5 मिलिमिटर अर्थात् 0.5 सेन्टिमिटर। यो कुरालाई हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ। तपाईँ बहिनीहरू, हामीले जुन बुकको लेन्थ मेजर गऱ्यौँ, थिकनेस मेजर गऱ्यौँ, जति आयो भ्यालु त्यसलाई हामी अब्जर्भेसन टेबलमा लेख्छौँ। साइन्स बुकको लम्बाई, लेन्थ हामीले मेजर गरेका थियौँ यो मिटर स्केल प्रयोग गरेर। हामीले प्रयोग गरेको डिभाइस मिटर स्केल, मिटर स्केल हामीले सेन्टिमिटर युनिटमा मेजर गरेका थियौँ, सेन्टिमिटर, र मेजर गर्दा आएको क्वान्टिटी 29.1, हामी सिएम यहाँ पनि लेख्न सक्छौँ। त्यसपछि भाइ बहिनीहरू, हामीले थिकनेस मेजर गरेका थियौँ। थिकनेस मेजर गर्नको लागि हाम्रो ज्योमेट्री बक्समा भएको रुलर प्रयोग गरेका थियौँ। हामीले यहाँ मेजरिङ डिभाइस हामीले रुलर भनेर लेख्छौँ, र हामीले प्रयोग गरेको, मेजर गर्दाखेरि प्रयोग गरेको युनिट मिलिमिटर थियो भाइ बहिनीहरू,
यो 5 मिलिमिटर अर्थात हामी यसलाई सेन्टिमिटरमा कन्भर्ट गरेर पनि राख्न सक्छौँ 5 मिलिमिटर तपाईहरु हामी यो टेबलको लेंथ लम्बाई मेजर गर्दै छौँ यसलाई हामी यो मिटर स्केल ल्याबमा प्रयोग गरिने मिटर स्केल लिएर नाप्दै छौँ तपाईहरु यसरी यो टेबलको एउटा छेउमा किनारामा यसरी राख्ने तपाईहरु यो टेबलको किनारासँग प्यारलल हुनुपर्ने हुन्छ स्केल यदि हामीले बीचतिरबाट नाप्न थाल्यो भने हल्का टेढो हुन्छ जसले गर्दा एक्युरेट मेजरमेन्ट आउँदैन फरक पर्छ यसरी स्केललाई किनारमा मिलाएर राखिसकेपछि यहाँ चिन्ह लगाउने भाइ बहिनीहरू यहाँसम्म एक मिटर भएको छ अझै बाँकी छ त्यसपछि भाइ बहिनीहरू स्केललाई उठाएर हामी अघि लगाएको चिन्हमा यसरी राख्छौँ त्यसपछि यहाँ हेर्छौँ 52 भन्दा बढी छ 2 मिलिमिटर बढी छ भाइ बहिनीहरू 52 सेन्टिमिटर भन्दा 2 मिलिमिटर बढी छ यहाँसम्म 1 मिटर 152.2 सेन्टिमिटर र यो लामो डिस्टेन्स भएकोले हामी मिटरमा कन्भर्ट गर्छौँ तपाईँहरू यो टेबलको लेन्थ सेन्टिमिटरमा 152.2 सेन्टिमिटर र यसलाई हामी मिटरमा लेख्छौँ मिटरमा 1.522 मिटर तपाईँहरू हामीले नापेको मेजर गरेको टेबलको लेन्थ हामी यहाँ लेख्छौँ हामीले प्रयोग गरेको मेजरिङ डिभाइस मिटर स्केल तपाईँहरू हामीले टेबल नाप्यौँ जुन नाप्दाखेरि आएको मेजरमेन्ट थियो त्यसलाई हामी अब्जर्भेसन टेबलमा लेखिसकेका छौँ हामीले प्रयोग गरेको डिभाइस मेजरिङ डिभाइस मिटर स्केल प्रयोग गरेको युनिट मिटर र क्वान्टिटी 1.522 मिटर अर्थात् राउन्ड अप गर्दाखेरि यो 1.52 मिटर हुन्छ भाइ बहिनीहरू त्यसपछि भाइ बहिनीहरू हामी टेबलको हाइट मेजर गर्छौँ भाइ बहिनीहरू यो टेबलको हाइट उचाइ नाप्नलाई पनि हामी यही मिटर स्केल प्रयोग गर्दैछौँ हाइट मेजर गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा यो स्केल एकदम भर्टिकल हुनुपर्छ भाइ बहिनीहरू 90 डिग्रीमा यो जमिनदेखि 90 डिग्रीमा अर्थात् एकदम भर्टिकल हुनुपर्छ टेढो राखियो भने एक्युरेट मेजरमेन्ट आउँदैन यसरी एकदम सिधा यसरी राख्नुपर्ने हुन्छ भर्टिकल्ली त्यसपछि हामीले यहाँ हेर्छौँ यो टेबलको हाइट 80 सेन्टिमिटर छ भाइ बहिनीहरू 80 सेन्टिमिटर र यो मेजरमेन्टलाई पनि हामी अब्जर्भेसन टेबलमा लेख्छौँ प्रयोग गरेको मेजरिङ डिभाइस मिटर स्केल हामीले प्रयोग गरेको युनिट सिएम क्वान्टिटी 80 त्यसपछि भाइ बहिनीहरू अब हामी मास मेजर गर्छौँ हामी अब यो वुडन ब्लकको मास मेजर गर्दैछौँ डिजिटल पेन ब्यालेन्स यसलाई अन गरेर हामी यो माथि हामीले मेजर गर्नुपर्ने मास अथवा बडी यसरी राख्नुपर्ने हुन्छ तपाईँ बहिनीहरू 486.4 ग्राम देखाइरहेको छ यो हामी नोट गर्छौँ वुडन ब्लकको मास मेजर गर्दा प्रयोग गरिएको मेजरिङ डिभाइस डिजिटल पेन ब्यालेन्स युनिट ग्राम क्वान्टिटी 486.4 ग्राम त भाइ बहिनीहरू अब हामी यसरी नै कर्कको मास मेजर गर्छौँ रबर कर्क यो कर्कको मास यहाँ देखिएको छ 38.8 ग्राम त भाइ बहिनीहरू हामीले मेजर गरेको कर्कको मासलाई अब्जर्भेसन टेबलमा लेख्छौँ प्रयोग गरेको मेजरिङ डिभाइस डिजिटल पेन ब्यालेन्स प्रयोग गरेको युनिट ग्राम क्वान्टिटी 38.8 ग्राम त भाइ बहिनीहरू अब यसपछि हामी यो हाम्रो रुमको चौडाइ विथ नाप्दैछौँ चौडाइ नाप्नको लागि हामीले मेटल टेप प्रयोग गर्दैछौँ भाइ बहिनीहरू मेटल टेप र यहाँ यो यस्तो खालको डिस्टेन्सहरू नाप्दाखेरि साथीको हेल्प लिनुपर्ने हुन्छ तपाईँ बहिनीहरू यो मेटल टेपको एउटा छेउलाई यो यसको छेउलाई रुमको लास्टमा त्यहाँ राख्नुपर्ने हुन्छ त्यसपछि तपाईँ बहिनीहरू मैले यहाँ 2 मिटरमा चिन्ह लगाउँदैछु 2 मिटर बाँकी रहेको डिस्टेन्सलाई हामी यसरी नाप्दैछौँ तपाईँ बहिनीहरू यो 1 मिटर 27 सेन्टिमिटर 127 सेन्टिमिटर भएको छ 1 मिटर 27 सेन्टिमिटर 1 मिटर 27 सेन्टिमिटर अघि 2 मिटर र अहिले 1 मिटर 27 सेन्टिमिटर 3 मिटर 27 सेन्टिमिटर 3 मिटर 27 सेन्टिमिटर तपाईँ बहिनीहरू यो भ्यालु हामी यहाँ लेख्छौँ तपाईँ बहिनीहरू हामीले यो रुमको हाम्रो यो स्टडी रुमको चौडाइ नाप्यौँ 3 मिटर 27 सेन्टिमिटर 3 मिटर 27 सेन्टिमिटर त्यसलाई हामी यो अब्जर्भेसन टेबलमा लेख्छौँ भाइ बहिनीहरू हामीले प्रयोग गरेको मेजरिङ डिभाइस मेटल टेप युनिट मिटर क्वान्टिटी
3.27 meter. 3 meter 27 centimeter. 3.27 meter. तपाईं भनेर हामीलाई दिएका जुन वस्तुहरु थिए मेजरमेन्ट निकाल्नको लागि हामीले कुनैको लेंथ मेजर गर्न थियो कुनैको मास मेजर गर्न थियो हामीले त्यो गरिसकेका छौ तपाईं भनेर लेंथ मेजर गर्ने क्रममा कुनै वस्तुको लेंथ मेजर गर्दा हामीले सेन्टिमिटर प्रयोग गरेका छौ कुनैको मिलिमिटर कुनैको मिटर प्रयोग गरेका छौ भाइ भनेर यानिर हामीले कस्तो खालको युनिट प्रयोग गर्ने कस्तो खालको मेजरिङ डिभाइस प्रयोग गर्ने नाप्दाखेरि मेजरमेन्ट लिदाखेरि भन्दाखेरि हामीले मेजर गर्नुपर्ने वस्तुको साइज कत्रो छ त्यसको लम्बाई कत्रो छ साइज कत्रो छ त्यो अनुसार त्यो बॉडीको साइज अनुसार त्यो वस्तुको साइज अनुसार हामीले मेजरिङ डिभाइस चुज गर्नुपर्ने हुन्छ हामीले यहाँ साइन्स बुकको लेंथ मेजर गर्दाखेरि हामी यो स्केल पनि प्रयोग गर्न सक्थ्यौँ तर हामीलाई अलिकति कम्फर्टेबल त्यो मिटर स्केल प्रयोग गर्दाखेरि हुने भएकोले हामीले मिटर स्केल प्रयोग गर्यौँ किनकि त्यो योभन्दा लामो थियो बुकको लम्बाई त्यो 29.1 सेन्टिमिटर आयो त्यस्तै यसको चौडाइ मेजर गर्दाखेरि बुकको चौडाइ मेजर गर्दाखेरि धेरै ठुलो मेजरिङ स्केल प्रयोग गर्दाखेरि एक्युरेट आउँदैन भाइ बहिनीहरू त्यस्तो अवस्थामा हामीले सानो यो रुलर प्रयोग गर्यौँ भाइ बहिनीहरू त्यस्तै टेबलको लेंथ मेजर गर्दाखेरि अब यो सानो रुलर प्रयोग गरेर मेजर गर्दाखेरि त्यति उपयुक्त हुँदैन भाइ बहिनीहरू त्यति व्यावहारिक हुँदैन त्यसैले यस्तो अवस्थामा हामीले यो मिटर स्केलको प्रयोग गर्यौँ त्यसरी नै यसको हाइट मेजर गर्दाखेरि पनि यो स्केलको प्रयोग गर्न थाल्यो भने हाम्रो मेजरमेन्ट एक्युरेट हुँदैन भाइ बहिनीहरू त्यो अवस्थामा पनि हामीले यो मिटर स्केलको प्रयोग गर्यौँ त्यसै गरी यो रुमको लेंथ मेजर गर्दाखेरि यो मिटर स्केल गर्दाखेरि पनि हामीले गर्न सक्थ्यौँ तर योभन्दा अलिकति लामो यदि मेजरिङ डिभाइस छ भने त्यो प्रयोग गर्दा एक्युरेट भ्यालु आउँछ भाइ बहिनीहरू यस्तो लामो डिस्टेन्स मेजर गर्दाखेरि यस्तो सानो स्केलको प्रयोग गर्दाखेरि एक्युरेट भ्यालु आउँदैन त्यसैले हामीले यो मेटल टेपको प्रयोग गर्यौँ भाइ बहिनीहरू लामो डिस्टेन्स मेजर गर्दाखेरि मेटल टेप त्यसपछि भाइ बहिनीहरू हामीले मास मेजर गर्नु थियो मास मेजर गर्दाखेरि यहाँ डिजिटल पेन ब्यालेन्स प्रयोग गर्यौँ वुडन ब्लकको मास मेजर गर्यौँ यो ग्राममा हामीले निकाल्यौँ त्यसपछि यो कर्कको मास पनि हामीले मेजर गर्यौँ यो पनि ग्राममा निकाल्यौँ त्योभन्दा ठुलो हामीले अहिले यहाँ मेजर गरेनौँ यदि योभन्दा ठुलो ठुलो मास मेजर गर्नुपर्ने अवस्था आयो भने भाइ बहिनीहरू हामीले किलोग्राममा मेजर गर्नुपर्ने हुन्छ ग्राममा मेजर गर्नु हुँदैन किलोग्राममा मेजर गर्नुपर्ने हुन्छ योभन्दा ठुलो मास ठुलो बडीको मास मेजर गर्नु पऱ्यो भने त भाइ बहिनीहरू यो मेजरमेन्ट गर्दाखेरि कस्तो खालको युनिट अथवा कस्तो खालको यो मेजरिङ डिभाइस प्रयोग गर्ने र कस्तो खालको युनिट प्रयोग गर्ने भन्ने कुरा त्यो मेजर गर्ने वस्तुको साइजमा डिपेन्ड गर्छ जुन मैले अघि नै भाइ बहिनीहरूलाई भनिसकेँ त भाइ बहिनीहरू हाम्रो आजको यो एक्सपेरिमेन्ट सकिएको छ तपाईँ बहिनीहरू तपाईँहरूलाई यो एक्सपेरिमेन्ट कस्तो लाग्यो त कृपया आफ्नो अमूल्य सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पऱ्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमा हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनुहोला साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला हस्त भाइ बहिनीहरू फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ तबसम्मको लागि बिदा चाहन्छौँ धन्यवाद